नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। सरकारले राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम अन्तर्गतको समिति मार्फत पूर्वको इलामदेखि पश्चिमको कञ्चनपुरसम्मका 37 जिल्लामा 9 अर्ब 91 करोड रुपियाँ खर्च गरिसकेको छ। यो खर्च 2071 साल असार 2 गते समिति गठन भएदेखि 17 जेठ 2078 सम्मको हो। चालु आर्थिक वर्षमा पनि 1 अर्ब 53 करोड विनियोजन गरिएको थियो, जसमध्ये 17 जेठसम्म 70 करोड 35 लाख खर्च भइसकेको छ। आगामी आर्थिक वर्षका लागि पनि 1 अर्ब 53 करोड नै विनियोजन गरिएको छ। चुरेको दोहन अत्याधिक बढेपछि तत्कालीन राष्ट्रपति रामवरण यादवले कार्यक्रमको सुरुवात गर्नुभएको थियो। कार्यक्रम सुरु भएको 7 वर्षमै चुरे संरक्षणका लागि सरकारले पछिल्ला 7 वर्षमा मात्रै 10 अर्ब खर्च गरेको छ। आगामी साउनदेखि चुरे पुनरुत्थान कार्यक्रम चलाउन दाताबाट पनि 4 अर्ब जुटाएको छ। तर अचम्म, चुरेकै विनाशमा बल पुग्ने गरी एकाएक ढुङ्गा गिटी बालुवा उत्खनन गरी विदेश निकासी गर्ने नीति पनि सरकारले अघि सारेसँगै यसको चौतर्फी विरोध हुन थालेको छ। आजको फोकस न्यूज चुरे क्षेत्रको संरक्षण कि दोहन भन्ने विषयमा केन्द्रित रहनेछ। दर्शकवृन्द, विशेष गरी तराई मधेस र भित्री भावर क्षेत्रबाट ढुङ्गा गिटी बालुवा उत्खनन गरी निर्यात गर्दा ठूलो वातावरणीय क्षति भएको भन्दै 7 वर्ष अघि सरकारले निकासी रोक्ने निर्णय गरेको थियो। तत्कालीन व्यवस्थापिका संसदको प्राकृतिक स्रोत र साधन समितिले स्थलगत अध्ययन गरेर दिएको सुझावका आधारमा 29 जेठ 2071 को मन्त्री परिषदले निर्यात रोक्ने निर्णय गरेको थियो। तर आफ्नै निर्णय उल्ट्याउँदै अहिले फेरि निर्यात गर्ने योजनाका साथ सरकार अघि बढिरहेको छ। व्यापार घाटा कम गर्ने भन्दै बजेट मार्फत सार्वजनिक गरिएको सरकारी नीतिको सरकारवालाले भने चर्को विरोध गरिरहेका छन्। वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिने भनी अर्थमन्त्री विष्णु पौडेलले अध्यादेश मार्फत सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा भनिएको छ। छिमेकी भारत र बङ्गलादेशसम्म ढुङ्गा गिटी निर्यात गर्ने सरकारको योजना छ। खानी तथा भूगर्भ विभागले समेत देशका विभिन्न 14 जिल्लाका 92 स्थानबाट उत्खनन गरेर ढुङ्गा गिटी निर्यातको योजना बनाइसकेको छ, जसमा मोरङ, उदयपुर, मकवानपुर, चितवन, डोटी र डडेलधुरा लगायतका चुरे पहाड भएका जिल्ला पनि समेटिएका छन्। यसले प्राकृतिक विपत्ति आउने र देशलाई नै घातक हुने विज्ञहरू भनिरहेका छन्। किन सरकारले यो निर्णय गर्यो त? के चुरे क्षेत्रमा गरिएको सरकारी लगानी बालुवामा पानी नै भएको हो त? हेरौँ यो रिपोर्ट। सरकारले व्यापार घाटा न्यूनीकरण गर्ने बहाना बनाएर खानीजन्य ढुङ्गा गिटी र बालुवा निकासी फुकुवा गरेको छ। ढुङ्गा गिटी र बालुवा भारत निकासीले चुरे भावरमा अत्याधिक दोहन भएपछि 2071 सालदेखि लगाइएको निकासी रोकलाई हटाउने घोषणा सरकारले बजेट वक्तव्य मार्फत गरेको हो। बजेट वक्तव्यको बुँदा नम्बर 152 मा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत शिवालिक तथा महाभारत क्षेत्रमा 200 पोखरी निर्माण गरी जल पुनर्भरण र चुरे क्षेत्रका 164 नदी प्रणालीमा भूक्षय नियन्त्रणका कार्यक्रम गर्न 1 अर्ब 53 करोड रुपियाँ विनियोजन गरिएको उल्लेख छ। बुँदा नम्बर 159 मा आगामी आर्थिक वर्षमा चुरे तथा तराई मधेस क्षेत्रमा 1.5 करोड बिरुवा रोप्ने कार्यक्रम सञ्चालन गर्ने भनिएको छ। तर चुरे भावरमै दोहन हुने गरी बुँदा नम्बर 179 मा ढुङ्गा गिटी र बालुवा निकासी गरिने भनिएको छ। बजेट वक्तव्यको बुँदा नम्बर 179 मा वातावरणीय प्रभाव मूल्याङ्कन EIA गरेपछि खानीजन्य गिटी ढुङ्गा र बालुवा उत्खनन गर्न सकिने उल्लेख छ। EIA वन तथा वातावरण मन्त्रालयले स्वीकृत गर्छ। यसरी सरकारले अध्यादेश मार्फत खानीजन्य ढुङ्गा गिटी र बालुवा निकासी फुकुवा गर्ने घोषणा अर्थमन्त्री विष्णु पौडेलले बजेट भाषण मार्फत गर्नुभएको थियो। वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिनेछ। निकासी गरिने खानीजन्य निर्माण सामग्रीको पहिचानका लागि उद्योगदेखि निकासी परिवहनका लागि निकासी गरिने खानीजन्य निर्माण सामग्रीको परिवहनका लागि उद्योगदेखि निकासी बिन्दुसम्म रोपवे निर्माण गर्न आयातमा लाग्ने भन्सार महसुलमा छुट दिने व्यवस्था मिलाएको छु। पछिल्लो समयमा ठूला खाले संरचनाका EIA को गुणस्तरमै
प्रश्न उठिरहेको छ। निकासी गरिने खानीजान्ने निर्माण सामग्रीको परिवहनका लागि उद्योगदेखि निकासी बिन्दुसम्म रोपवे निर्माण गर्न आयातमा लाग्ने भन्सार महसुलमा छुट गरेर सरकारले खानी सञ्चालकलाई अझ सहज बनाइदिएको छ। पूर्वदेखि पश्चिम क्षेत्रसम्म नै चुरेको खोज र भावर क्षेत्रमा अवैध र अनियन्त्रित हिसाबले चलेका क्रसरका कारण अत्याधिक दोहन भएपछि सरकारले 2071 सालमा समग्र चुरे संरक्षण गर्न राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति मार्फत संरक्षणका गतिविधि सञ्चालन गरिरहेको छ। अहिलेसम्म चुरे भावर संरक्षणका नाममा सरकारको अर्बौं रकम खर्च भएको छ। सरकारले 2074 सालमा स्वीकृत गरी कार्यान्वयनमा ल्याएको चुरे तराई मधेस संरक्षण तथा व्यवस्थापन गृह योजनाको बुदा नम्बर 418 मा नदीजन्य कच्चा पदार्थको बाह्य निकासी प्रतिबन्ध गर्नुपर्ने उल्लेख छ। चुरेको माटो चुरेलाई सफा पानी सबैलाई भन्ने नारा रहेको उक्त गृह योजना अहिले कार्यान्वयनमा छ। तर सरकारले बजेट मार्फत चुरे दोहनको लागि मार्ग प्रशस्त गरेपछि अहिलेसम्मको सबै मेहनत खेरजानीमा दुईमा छैन। यता वन तथा वातावरण मन्त्रालयले भने आफूहरूको जिम्मा चुरे संरक्षण गर्ने भएकाले चुरेलाई बचाउने नै दाबी गर्छ। र सँगसँगै हामीले पनि चाहिँ यो सबै तह क्षेत्र होइन सबै व्यक्तिहरूले चाहिँ जुन चासो देखाउनु भएको छ यसलाई हामीले चाहिँ एकदम पोजिटिभली चाहिँ लिएका छौँ। किन भन्दाखेरि चुरे संरक्षणप्रति सबैको एकबद्धता जस्तो देखियो होइन। सरकारले पनि चाहिँ सबैको भावना विपरीत चाहिँ चुरेमा चाहिँ खानी खन्न लागेको चाहिँ होइन होइन। त्यसले गर्दाखेरि हामी सबै चाहिँ एकै ठाउँमा रहेछौँ भन्ने अलिकति अनक्लियर भएको हुनाले चाहिँ त्यसलाई क्ल्यारिटी पनि गरिसक्यो होइन अर्थ मन्त्रालयबाट। र यो अनक्लियर हुँदाखेरि सबैले चासो व्यक्त गर्नुभयो जुन स्वाभाविक पनि थियो र त्यसलाई त हामीले एक हिसाबले चाहिँ हामीलाई हाम्रो साथ दिइराख्नु भएको छ। सबैजना हाम्रो साथमै हुनुहुँदो रहेछ जुन कि हामी पनि चाहिँ तपाईँको चुरे संरक्षण गर्नुपर्छ भनेर यसलाई एउटा राष्ट्रिय गौरवको आयोजनाको रूपमा हामीले सञ्चालन गरिराखेका छौँ। एउटा गुरु योजना मन्त्री सरकारको यो घोषणालाई प्राकृतिक संरक्षणको क्षेत्रमा काम गरिरहेकाहरूले आशंकाको नजरले हेरेका छन्। बजेटले गरेको घोषणा झट्ट सुन्दा आकर्षक भए पनि ढुङ्गा गिट्टी बालुवा उत्खनन र बिक्री वितरणको वर्तमान प्रवृत्तिलाई केलाउँदा फाइदा भन्दा बढी हानि गर्न सक्ने उनीहरूको मत छ। अहिले नेपालबाट भारतमा ढुङ्गा गिटी बालुवा निकासी गर्न पाइँदैन। चुरेमा 10,800 पहिरो। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले चुरे क्षेत्रको दीर्घकालीन संरक्षण गर्न त्यस पूर्व पश्चिममा कति र कत्रा पहिरा छन् भनेर विशेषज्ञहरू परिचालन गरी अध्ययन समेत गराएको थियो। अध्ययन अनुसार सप्तरीदेखि डडेलधुरासम्मका 22 जिल्लाको चुरे क्षेत्रमा 400 वर्ग किलोमिटर भन्दा ठुला 10,833 वटा पहिरो पहिचान गरिएको छ। ठुला पहिरा बेलैमा नियन्त्रण नगर्ने हो भने झनै विकराल अवस्था निम्तने भएकाले वर्ष नै तोकेर नियन्त्रण गर्न सुझाएका थिए। चुरेका खोज भावर र समतल तल्लो तटीय क्षेत्रमा जथाभावी ढुङ्गा गिटी र बालुवाका लागि उत्खनन गर्दा जैतै पहिरोको जोखिम बढेको छ। चुरेका पहिरो बेलैमा नियन्त्रण नगर्ने हो भने विकराल स्थिति आउने भन्दै विशेषज्ञहरूले सरकारलाई सचेत गराइसकेका छन्। चुरे क्षेत्रमा अनियन्त्रित चरीचरण खनजोत र अतिक्रमण पनि छ। भूस्खलन पहिरोसँगै बग्ने माटोले तराईको मलिलो जमिन मरुभूमिकरण बन्दै गएको छ। तर त्यस विपरीत सरकारले बजेट मार्फत नै भारततर्फ गिट्टी बालुवा निकासी खुला गराएपछि थप जटिलता उत्पन्न हुने खतरा बढेर गएको छ। जैविक विविधताको हानि। चुरे क्षेत्रमा गरिएका विभिन्न अध्ययनले चुरे क्षेत्र कपिलवस्तु रूपन्देही र पाल्पामा पाते बाघसम्मका वन्यजन्तु रहेको पुष्टि भएको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति र राष्ट्रिय प्रकृति संरक्षण कोषले संयुक्त रूपमा चुरे क्षेत्रको 12.8 वर्ग किलोमिटर क्षेत्रमा 4 वर्ष लगाएर जैविक विविधता अध्ययन गरेका थिए। आखिर के हो चुरे? समथर भूभाग तराई सिद्धिने बित्तिकै दक्षिणबाट उत्तरतिर उठेको भाग चुरे हो। चुरेलाई चुरिया र शिवालिक पर्वत पनि भनिन्छ। ठुलो पत्रे चट्टान र कमलो माटोले बनेको यो भूभाग नेपालको पूर्वदेखि पश्चिमसम्मै फैलिएको छ। यो पाकिस्तानको इन्दस नदीदेखि नेपाल हुँदै भारतको ब्रह्मपुत्र नदीसम्म फैलिएको छ। त्यही भएर यसको महत्त्व छ। झन्डै 4 करोड वर्ष अघि हिमालयको उत्पत्तिका क्रममा नदीजन्य पदार्थ थुप्रिएर पहाड बनेको वैज्ञानिक अध्ययनको निष्कर्ष छ। हिमालय पर्वत अग्लिँदै जाँदा हिमालय र हिमाल पारीको तिब्बती पठारबाट बगेर आउने गुरेगान फेगर थुप्रिएको र त्यही गुरेगानको थुप्रो कालान्तरमा चुरे बन्न पुगेको बताइन्छ। यो पहाड 36वटा जिल्लामा फैलिएको छ। चुरे 850 किलोमिटरसम्म तन्किएको छ। चौडाइ 10 देखि 50 किलोमिटरसम्म छ। समुद्र सतहदेखि 120 मिटर, सप्तरी ठेलियादेखि 1972 मिटर, कैलाली भासुबीरसम्मको उचाइमा चुरे छ। मुलुकको कुल भूभागको 12.78% हिस्सा चुरे क्षेत्रको छ। चुरे श्रृङ्खलाभित्र नदीले बनाएका केही खोज छन् जसमा सिन्धुलीको मरिड खोज र कमला खोज, डडेलधुराको रङ्गुन खोज मुख्य हुन्। देवखुरी, सुर्खेत र चितवन भने जुन उपत्यकाभित्र पर्छन्। चुरेभन्दा माथि भित्री मधेस र महाभारत श्रृङ्खला फैलिएको छ। चुरेमा खास गरी बलौटे ढुङ्गा माटी ढुङ्गा पाइन्छ। ससाना मानवीय गतिविधि र हलचलले पनि चुरेलाई कमजोर बनाइरहेको हुन्छ। टेक्न नसकेपछि भत्किन्छ। चुरे क्षेत्र पानी सञ्चित गर्ने भण्डार पनि हो।
यसले दक्षिणतिर समतल फैलिएको तराईका लाखौँ मानिसका लागि पानी सञ्चय गरिदिन्छ। सँगै प्राकृतिक विपत्ति नियन्त्रणमा पनि यसको अहम भूमिका हुन्छ। केही दशक अघिसम्म चुरेबाट पानीसँगै बग्ने मलिलो माटोले तराईमा कृषि बालीका लागि लाभ दिएको थियो। अहिले भने अनियन्त्रित रूपमा चुरेबाट बग्ने त्यही माटो तराईका लागि अभिशाप बनेको छ। यसले प्रकोप र त्रास फैलाएको छ। तराईको मलिलो जमिन मरुभूमि बन्दै गएको छ। पहिलेदेखि रोकिएको थियो निकासी। 2067 सालसम्म नेपालबाट भारतको बिहार सहितका अन्य केही राज्यमा ढुङ्गा गिटी बालुवा निकासी हुन्थ्यो। भैरवा, कृष्णनगर, वीरगञ्ज र विराटनगर लगायतका नाकाबाट ठूलो मात्रामा भारतमा दैनिक ढुङ्गा गिटी बालुवा बाहिरिन्थ्यो। 2060 सालपछि सुरु भएको यस्तो निकासी 2065-63 को दोस्रो जनआन्दोलनपछि आकाशिएको थियो। निर्यातमा रोक नलाग्दासम्म भारतमा लगातार ढुङ्गा गिटी बालुवाको माग बढिरहेको थियो। त्यतिबेला बिहारमा ठूला राजमार्गहरू निर्माण भइरहेका थिए। नेपालबाट निर्यात सुरु हुनु अघि ढुङ्गा गिटी बालुवामा बिहार, उत्तर प्रदेश वा पश्चिम बङ्गालमा निर्भर हुनुपर्ने अवस्था थियो। नेपालको खोलाबाट झिकिएका गुणस्तरीय ढुङ्गा गिटी बालुवाको माग बढ्दै गएपछि नेतादेखि कार्यकर्तासम्म यो व्यवसायमा होमिएका थिए। तर भारत निर्यातले आन्तरिक आपूर्ति व्यवस्थामा नै असर पारेर आयोजनाहरू प्रभावित भएपछि भौतिक पूर्वाधार मन्त्रालय र त्यस अन्तर्गतका आयोजनाहरूले थप क्षेत्रमा उत्खनन अनुमति जारी गर्न दबाब दिएका थिए। यस्तो अवस्थामा वन मन्त्रालयले भने भारतमा हुने निकासी रोके समस्या समाधान हुने प्रस्ताव गरेको थियो। त्यतिबेला संसदीय समितिहरूमा पनि भारतमा भइरहेको निकासीबारे बहस गरिएको थियो। सर्वोच्च सहित विभिन्न उच्च अदालतमा त निकासी रोक्न माग गर्दै मुद्दा नै चलेका थिए। आन्तरिक बजारमा अभाव चुरिएको बेला क्रसरहरूले खोलानाला मनलाग्दी खोतलेको भन्दै ठाउँ ठाउँमा स्थानीयले प्रतिकार गर्न थालेका थिए। 2066 पुस 20 गते संसदको प्राकृतिक स्रोत साधन समितिले निकासी बन्द गर्न निर्देशन दिएको थियो। सर्वोच्च अदालतमा निकासी बन्द गर्न माग गर्दै परेको रिटमा 2066 पुस 21 गते अदालतले कानुन विपरीत सञ्चालित क्रसर उद्योगबाट हुने निकासी रोक्न अन्तरिम आदेश जारी गरेको थियो। फेरि संसदीय समितिले पुस 27 गते तत्कालीन सांसद चन्द्रदेव जोशीको नेतृत्वमा संसदीय उपसमिति बनाएर ढुङ्गा गिटी बालुवाको उत्खननको अवस्थाबारे अध्ययन गराएको थियो। सरकारले समेत तत्कालीन योजना आयोगका उपाध्यक्ष दिनेश चन्द्र देवकोटाको संयोजकत्वमा अध्ययन समिति गठन गरेको थियो। त्यसपछि तत्कालीन स्थानीय विकास मन्त्रालयका सचिव संयोजकत्वको कार्यदलले पनि यसबारे अध्ययन गरेको थियो। समस्या समाधानका लागि वन मन्त्रालय, तत्कालीन स्थानीय विकास मन्त्रालय र अर्थ मन्त्रालय बीच बैठक बसेपछि भारतमा हुने निकासी रोक्ने सहमति जुटेको थियो। तत्कालीन स्थानीय विकास मन्त्रालयले भारतमा हुने निकासी रोक्दा वर्षमा 60 करोड बराबरको राजस्व तत्कालीन जिल्ला विकास समितिहरूले गुमाउने प्रतिवेदन पेश गरेको थियो। सो रकम बराबरको क्षतिपूर्ति अर्थ मन्त्रालयले दिने सहमति भएपछि ढुङ्गा गिटी बालुवाको निर्यात रोक्ने निर्णय भएको थियो। 2069 सालमा क्रसरहरूलाई व्यवस्थित गर्न कार्यविधि जारी भएको थियो। गैर कानुनी उत्खनन सहित भारतमा हुने निकासी रोक लगाउने निर्णयपछि वन मन्त्रालयले निकुञ्ज र आरक्षीहरूबाट पनि ढुङ्गा गिटी बालुवा निकाल्न थप कडाई गरेको थियो। वन क्षेत्रमा रहेका क्रसर उद्योग सार्नुपर्ने निर्णय पनि त्यसै बेला भएको थियो। कडाईपछि कतिपय क्रसर उद्योग बन्द भएर पश्चिम नेपालका कतिपय आयोजनाहरूलाई ढुङ्गा गिटी बालुवाको अभाव कायमै रहने अवस्था आएको थियो। यसरी रोकिएको चुरेलाई बचाउन सरकारले अझै बढी चासो दिनुपर्ने सट्टा चुरे दोहनलाई झन बढी सजिलो बनाएको छ। जसले गर्दा तराई क्षेत्र मरुभूमि बन्ने हो कि भन्ने चिन्ता थपिँदै गएको छ। चुरे तराई मधेस संरक्षण तथा व्यवस्थापन कार्यक्रमको गुरु योजना अनुसार यस सरकारी नीतिले चुरे विनाशलाई नै बल पुग्ने देखिन्छ। ढुङ्गा गिटी बालुवा कि नदीबाट झिक्नु पर्यो कि त पहाडका डाँडो काट्नु पर्ने हुन्छ, त्यो बाहेक विकल्प पनि देखिँदैन। हिजो निर्यातका नाममा विनाश गरियो, भोलि फेरि त्यही गर्न खोजिएको छ। प्राकृतिक स्रोत साधनको सही ढङ्गबाट उपयोग नगर्दा चुरे विनाश र तराईमा पानीका स्रोत सुक्ने समस्या बढिरहेको छ। सरकारले ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन मापदण्ड 2077 को धज्जी उडाउँदै नदी खोलामै क्रसर उद्योग सञ्चालन भइरहँदा पनि नियमन गर्न नसकिरहेका बेला निर्यातको योजना अघि सार्दा वित्तीय अनुशासनमाथि समेत प्रश्न उठेको छ। सर्वत्र राजनीतिक दलहरू, विज्ञहरूले सरकारी निर्णय गलत बताइरहे पनि सरकार भने यसले देशलाई समृद्ध बन्न मद्दत मिल्ने बताइरहेको छ। यो प्रसङ्गसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। दर्शकवृन्द, राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका पदाधिकारीहरूले समेत सरकारले अघि सारेको योजना चुरे विनाश गर्ने रणनीति भएको आरोप लगाइरहेका छन्।
विभिन्न राजनीतिक दलहरूले वक्तव्य मार्फत होस् या सार्वजनिक रूपमै यसको विरोध गरिरहेका छन्। उनीहरूले यसले केही व्यक्तिलाई धनी बनाए पनि समग्र मधेस मरुभूमि हुने बताइरहेका छन्। महाभारत क्षेत्रका खानीबाट ढुङ्गा निकाल्नका लागि भौगोलिक अवस्थाको अध्ययन हुने जरुरी छ। हुन त सडक बनाउँदा पनि भौगोलिक अध्ययन गरिएको पाइँदैन। अध्ययन नै नगरी बनाइरहेको आइइई को भरमा उत्खनन गर्दा समस्या निम्तिने पक्का भएको भूगर्भविदहरूले बताइरहेका छन्। जथाभावी उत्खनन गर्दा त्यसले चुरेमा समेत पहिरो निम्तिने र तराईमा बाढीको समस्या हुने विज्ञको भनाइ छ। चौतर्फी विरोध भए पनि सरकार भने टसमस नभई आफ्नो निर्णयमा अडिग रहेको देखिन्छ। हेरौँ यो रिपोर्ट। ढुङ्गा गिटी बालुवा भारत निकासी गरेर व्यापार घाटा कम गर्ने नीति फिर्ता लिन सरकारमाथि चौतर्फी दबाव परेको छ। सरकारले अध्यादेश मार्फत ल्याएको बजेटमा सो नीति ल्याइएपछि विपक्षी दलदेखि वातावरणविद र समाजका विभिन्न तह र तबकाका व्यक्तिले यसको चर्को विरोध गरेका हुन्। सरकारका मन्त्री र सरकारी अधिकारीहरू बाहेक सबै राजनीतिक दलले यसको चर्को विरोध गरेका छन्। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले एक विज्ञप्ति मार्फत सरकारको सुनिर्णयको कडा शब्दमा आलोचना गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाले एक विज्ञप्ति प्रकाशित गरेर चुरे दोहन गरी पानीको स्रोत सुकाएर व्यापार घाटा न्यून गर्ने नारा खरानीको व्यापार गर्न घर चलाए जस्तै भएको टिप्पणी गरेका छन्। काङ्ग्रेसले तत्काल सुनिर्णय सच्याउन समेत आग्रह गरेको छ। वक्तव्य मार्फत नेपाली काङ्ग्रेसको धारणा पनि सार्वजनिक गरेका छौँ। खास गरी सरकारले प्रकृतिमाथिको दोहनलाई वैधता दिएको छ। चुरे संरक्षण गर्न जरुरी छ। राज्यले विभिन्न समयमा नीति नियमहरू बनाएर ऐनहरू जारी गरेर चुरे संरक्षणको नीति अख्तियार गरेको छ। तर चाहिँ सरकारले यो पटक के गर्यो भन्दा चुरे संरक्षणप्रतिको उसको वफादारीता अथवा उसको प्राथमिकतालाई सम्पूर्ण रूपमा बिर्सिएर उसले चुरे दोहनको वैधानिक आधारलाई खुला गरेको छ। त्यो कुरा चाहिँ अत्यन्त असाध्यै निन्दनीय छ। सरकारले तत्काल त्यसलाई फिर्ता लिएन भने काङ्ग्रेसले त्यसलाई फिर्ता लिने गरी दबाब सिर्जना गर्छ र फिर्ता लिन बाध्य बनाउँछ। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि सो नीतिको विरोध गरेका छन्। उनले बुधबार एक ट्विट गर्दै सो नीति मार्फत सत्ता टिकाउन खोजेको बताएका छन्। उनले सो निर्णयलाई तत्काल खारेज गर्न समेत आग्रह गरेका छन्। त्यस्तै नेकपा एमालेका नेता माधव कुमार नेपालले चुरे दोहन गरेर मुलुकको आधा जनसङ्ख्यालाई भोकमरी भूक्षय र डुबानमा पार्ने योजना जनगादी भएको टिप्पणी गरेका छन्। सरकारले अध्यादेश मार्फत ल्याएको बजेट वक्तव्यमा खानीजन्य ढुङ्गा गिटी र बालुवा निकासी गरी व्यापार घाटा कम गर्ने योजना समेटिएको प्रति नेता नेपालले आफ्नो ध्यान आकर्षण भएको बताएका हुन्। त्यसैगरी जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सरकारको सो निर्णयलाई राष्ट्रघाती भनेका छन्। उनले पनि निर्णय सच्याउन आग्रह गरेका छन्। त्यसैगरी जनता समाजवादी पार्टी लगायतका दलहरूले पनि चुरे क्षेत्रको गिटी बालुवा रोडा निकासी गर्ने विषयमा गम्भीर ध्यान आकर्षण भएको बताइरहेका छन्। त्यसैगरी अन्य विभिन्न राजनीतिक दलहरूले समेत सरकारको निर्णयको विरोधमा प्रेस विज्ञप्ति प्रकाशित गरेका छन्। त्यसैगरी वातावरणविदहरूले समेत सो निर्णयको विरोध गरेका छन्। नेपाल वातावरण पत्रकार समूहले एक विज्ञप्ति मार्फत सो नीतिले चुरेको विनाश हुने भएकाले सो निर्णय तत्काल फिर्ता लिन आग्रह गरेको छ। सामाजिक सञ्जालमा समेत सो निर्णयको चर्को विरोध भएको छ। सो नीतिले सरकार वातावरणका विषयहरूमा संवेदनशील नभएको वातावरणविदहरू बताउँछन्। क्षय र अतिक्रमणका लागि चुरे क्षेत्र पहिला नै सङ्कटमा परेको र सो सङ्कटले चुरे मात्र होइन समग्र तराईलाई नै असर गर्ने भनी चिन्ता व्यक्त भइरहेको छ। विशेष त किन हो भने भारतलाई खुसी पारेर आफ्नो सरकारको आयु लम्ब्याउनको लागि र कुर्सी टिकाउनको लागि नेपालमाथि एउटा आघात गरेको छ। 10 वर्षभित्र ट्रकका ट्रक भारत ओइरिएर नेपाल पुरा खाली हुनेछ र नेपालका जनताहरू निकै दुःख पाउनेछन्। तपाईँहरूलाई म एउटा उदाहरण दिउँ। कुनै एउटा खोलामा 1 अरब बराबरको चाहिँ तपाईँको उत्खनन गरियो गिटी ढुङ्गा बालुवा, तर त्यहाँ घाटा कति भयो भने 11 अरब भयो। मैले अघि मात्रै भर्खरै न्युजमा अध्ययन गरेको थिएँ। त्यसै गरी हाम्रो लेलेलाई हेरौँ, अन्य ठुला ठुला चाहिँ तपाईँका पहाडहरूलाई हेरौँ, पुरा त्यहाँको जङ्गलहरू नासिएर त्यहाँ पानीको अभाव भएर बस्तीहरूमा पहिरो आएर ठुलो समस्या हुने कुरा देखिन्छ। त्यसैले यसलाई राज्यले गम्भीर तरिकाले फेरि लिएर यो सच्चिन यो निर्णयलाई सच्याउन हामी आग्रह गर्दछौँ। सरकारले भने एक प्रेस विज्ञप्ति मार्फत आफ्नो निर्णयको बचाउ गरेको छ। सरकारमाथि तीव्र दबाव पर्दा पनि अर्थमन्त्री विष्णु पौडेल भने यस विषयमा केही पनि बोलेका छैनन्। खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गर्ने बजेटको घोषणा विवादित भएपछि बुधबार अर्थ मन्त्रालयले स्पष्टीकरण दियो। नेपाल सरकार चुरे क्षेत्रको संरक्षण र सम्वर्धन गर्न प्रतिबद्ध छ। मन्त्रालयका प्रवक्ता महेश आचार्यद्वारा जारी विज्ञप्तिमा चुरे दोहन हुन नदिन सरकार सचेत रहेको उल्लेख छ।
चुरे दोहन गर्दैनौ भन्दै गर्दा मन्त्रालयले खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी गर्ने अडान पनि कायमै राखेको छ। मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, बजेट वक्तव्यमा खानी तथा भूगर्भ विभागले पहिचान गरेका र वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन बमोजिम चुरे भावर शिवालिक र नदी प्रणाली बाहेकका उपयोग खानी उत्खनन गर्ने नीतिगत दृष्टिकोण प्रस्तुत गरिएको छ। उता खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरेले पनि चुरे क्षेत्र नभई अन्य क्षेत्रबाट खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी गर्ने बताउनु भएको छ। चुरे क्षेत्रमा ढुङ्गा गिटी बालुवा लगायत निर्माण सामग्रीको दोहन हुन नदिने प्रस्तुत नीतिको मूल मर्म हो। जबकि ढुङ्गा गिटी बालुवाको भारत निकासीले चुरे क्षेत्र दोहन भएपछि सरकारले 2071 सालदेखि निकासीमा रोक लगाएको थियो। उता वन तथा वातावरण मन्त्रालयले पनि विज्ञप्ति निकाल्दै चुरे संरक्षणमा मन्त्रालय संवेदनशील रहेको स्पष्ट पारेको छ। सरकारले चुरे क्षेत्रबाट ढुङ्गा बालुवा र गिट निकासीको विषय आगामी आर्थिक वर्षको बजेटमा समावेश गरेको विषयमा तीव्र विवाद भएपछि मन्त्रालयले विज्ञप्ति जारी गर्दै चुरे संरक्षणमा आफूहरू संवेदनशील रहेको स्पष्ट पारेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर बुद्धिसागर पौडेलले बुधबार जारी गरेको विज्ञप्तिमा चुरे भावर शिवालिक र नदी प्रणाली बाहेकका खानी तथा भूगर्भ विभागले पहिचान गरेका र वातावरणीय अध्ययनको आधारमा उपयुक्त क्षेत्रमा खानी उत्खनन गर्ने नेपाल सरकारको नीतिगत दृष्टिकोण रहेको भन्दै नीति कानुन तथा मापदण्डको पूर्ण परिपालन गराउन मन्त्रालय प्रतिबद्ध रहेको उल्लेख छ। मन्त्रालयले खानी तथा भूगर्भ विभागसँग समेत समन्वय गरेर वातावरणीय प्रभाव नपर्ने ठाउँबाट मात्रै ढुङ्गा गिटी र बालुवा उत्खनन गरिने स्पष्ट पारेको छ। उता खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरेले पनि चुरे क्षेत्र बाहेक अन्य क्षेत्रबाट मात्र ढुङ्गा गिटी र बालुवा उत्खनन गरिने दाबी गर्नु भएको छ। एउटा कुरा क्लियर के गरौँ भने नेपाल सरकारको नीतिमा कहीँ पनि नै चुरे क्षेत्रबाट खानी उत्खनन गर्ने भन्ने कहीँ पनि छैन। न वन ऐन र नियमावलीमा छ, न वातावरण ऐन नियमावली छ, न खानी ऐन तथा नियमावलीमा छ है। यो सबैमा चाहिँ के छ भने यो संरक्षित क्षेत्र हो। संरक्षित क्षेत्र त्यो मात्रै नभएर अरू कन्जर्भेसन एरियाजहरू पनि हामीले चाहिँ त्यहाँ खानी कुनै पनि खनिजलाई उत्खनन गर्नलाई अनुमति खानी तथा भूगर्भ विभागबाट नेपाल सरकारबाट दिँदैन। यो त के छ भने इलिगल एन्क्रोचमेन्ट मात्रै कहीँ भइरहेको कुरा हो, जसले गर्दाखेरि यो अहिलेको कुराहरू आइरहेको छ र यो इलिगल इन्क्रोचमेन्टको कुरालाई चाहिँ हामीले चाहिँ अलिक कडाका साथ नियमन गर्ने पर्ने देखिन्छ। सरकारको निर्णयप्रति राजनीतिक दलहरू, वातावरणविद, स्थानीय शासन विज्ञहरूको विरोध पनि कायमै छ। सत्तारूढ नेकपा एमालेको केपी शर्मा ओली पक्ष र जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्ष बाहेक सबै दलले विरोध गरेका छन् र सबैको माग छ यो घोषणा फिर्ता गर्नु। यो विषयमा सरकारले एकपटक गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ। तराई मधेस र चुरे क्षेत्रको संरक्षण गर्नु सरकारको दायित्व हो। यदि जथाभावी रूपमा ढुङ्गा गिटी बालुवा उत्खनन गर्यो भने भोलि खतरा निम्तिने निश्चित जस्तै छ। त्यसैले सरकारले वातावरणीय क्षति व्यवस्थापनको मूल्याङ्कन गरेर मात्रै खानी उत्खननको कार्य गर्नुपर्छ। त्यसैगरी विशेषज्ञहरूले अध्ययन गरेर ठाउँ पहिचान गरेपछि मात्रै ढुङ्गा गिटी उत्खनन गरिनुपर्छ, न कि बजेटमा सार्वजनिक गरियो भन्दैमा जथाभावी रूपमा। यसका लागि वन मन्त्रालयले पर्यावरणीय रूपमा उपयुक्त हुने ठाउँहरूको पहिचान र निर्णय गर्नु जरुरी छ भने विशेषज्ञहरूबाट अध्ययन गरेर र उनीहरूको सुझावका आधारमा उत्खनन गर्न सकिएला। नदीजन्य पदार्थ बाह्य निकासी खुला गर्दा यस्ता पदार्थको अत्याधिक दोहन भएको र यसले वातावरणमा प्रतिकूल असर पार्नुका साथै राज्यले प्राप्त गर्ने राजस्वभन्दा उत्खनन, प्रशोधन र ढुवानी गर्दा क्षति पुगेका भौतिक संरचना मर्मत सम्हार गर्न कैयौँ गुणा खर्च हुने गरेको छ। त्यसैले सरकारले खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गर्ने कार्यक्रम फिर्ता लिनुपर्नेमा सबै एकमत भएका छन्। त्यसैले सरकारले यसका लागि मध्यमार्गी बाटो खोज्ने कि? हवस् त, आजलाई फोकस न्युज यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।